आदरणीय दर्शकबिनहरु यदि तपाईले यो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब बटनलाई थिचेर सब्स्क्राइब गर्नु होला र नजिकै रहेको बेल आइकनमा गएर घण्टीलाई बजाउनु होला ताकि हामीले अपलोड गर्ने हरेक भिडियो तपाईसम्म पुग्ने छ। नमस्कार सम्पूर्ण दर्शकबिनहरु, आज चाहिँ म यहाँ स्वयम्भूमा हाम्रो बोटेकोशी सृजनशील लामा समूहहरूले यो लकडाउन महामारीको कोरोना भाइरसको यो सबै ठाउँमा आक्रान्त मचाइरहेको छ, सबै ठाउँमा गाह्रो भइरहेको छ र सबै ठाउँमा निषेधाज्ञा गरिएको छ र त्यसै समयमा नेपालमा अस्ति अगाडि करिब करिब 3 महिना लकडाउन गरेर अलिकति खुकुलो बनाएको थियो, फेरि अहिले 2 हप्ता भयो त्यसरी नै फेरि यो महामारी रोग सङ्क्रमण बढेको कारणले नेपालमा पनि निषेधाज्ञा गरेको छ र तर पनि यो समयमा चाहिँ यो दैनिक जना मजदुरी र निम्न वर्गको व्यक्तित्वहरूलाई एकदमै खाना लाउन गाह्रो भएको र सडकमा विपरीसै अवस्थामा भएको व्यक्तिहरूलाई चाहिँ एकदमै खानालाई गाह्रो भएको, इच्छा खानालाई पनि अन्न र पैसा नभएको कारणले हाम्रो यो बोटेकोसीको तातो पानीको सृजनशील आमा समूहहरूले कति दिन भयो अरे 5 दिन भएको छ उहाँहरूले दिनौँ अनि सडकमा व्यवहारिसी भएका खाना नपाएको व्यक्तिहरूलाई चाहिँ भोका खाना नपाएको व्यक्तिहरूलाई चाहिँ अनि खाना बाँडेर हिँडिरहनु भएको छ र उहाँहरूको कार्य आज मैले क्यामेरामा कैद गरेको छु त त्यो भिडियो तपाईँहरूले सबैलाई म अहिले पस्काउनेछु र त्योभन्दा अगाडि म उहाँहरूबाट उहाँहरूको परिचय र यो अहिले यो सामाजिक काम गर्दाखेरिको अनुभवलाई यहाँ तपाईँहरू माझ पस्काइदिनु हुन म अनुरोध गर्न चाहन्छु। तारा शेर्पा तातोपानीको होइन सृजनशील आमा समूहको अध्यक्ष, अनि हामीले चाहिँ यो अहिले महामारी पीडितको उसमा चाहिँ हामीले अहिले खाना 7 दिनको कार्यक्रम गर्नु गर्दैछु, त्यसमा चाहिँ अब हामीहरूले चाहिँ हामीहरू यो आमा समूह हाम्रो 60 जना छ अनि यसमा चाहिँ हामीले चाहिँ कार्य समितिले नै खुवाउने 2 दिन खुवाउने भनेर चाहिँ हामीले यो कार्यक्रम राखेको अनि त्यो 2 दिन गर्ने बित्तिकै अनि बाहिर देखेर अनि सबैले हामीलाई चाहिँ अलिअलि सबैले सहयोग गरेर देश विदेशबाट सबैले सहयोग गरेर अनि हामीले अलिअलि बढाएको 5 दिन चाहिँ बढाएको हो अनि यसमा चाहिँ हामीले अब 2 दिन बाँकी छ अनि त्यसपछि नि कसै कसैले चाहिँ अब एकचोटि तपाईँहरूले पनि खुवाइदिनु पऱ्यो भनेर पछि पनि आयो भने हामी खुवाइदिन्छौँ। धन्यवाद सबैले। छ सय पचास कहिले 70 भइरहेको छ। खानामा हामीले पहिला अन्डा र भात खुवायो, पछिल्लो दिनमा मासु, त्यसरी दिनदिन बिराएर मासु खुवाउँदा चाहिँ 65,000 जस्तो हुँदो रहेछ, अन्डा खुवाउँदाखेरि 45 अनि सादा खुवायो भने चाहिँ अनि 35,000 जस्तो लाग्छ। हजुर।
नमस्ते म बिन्दु लामा शेर्पा भोटेकोशी गाउँपालिकाबाट हैन हाम्रो आमा समूहबाट यहाँ चाहिँ आज हामी चाहिँ हैन कुकुर बाँदरदेखि लिएर कोरोना भाइरसले गर्दा सबै महामारी लागेको मान्छेदेखि लिएर सबैलाई खानाहरू खुवाइरहेको छु हैन बाटोतिर बस्नेहरू सबैदेखि लिएर रिक्सा ड्राइभरदेखि लिएर जति पनि अहिले बसेछ नि खाना नपाएर बेरोजगार भएर बसेहरू सबैलाई खाना खुवाइरहेको छु अनि यस्तै गरेर अब तपाईँहरूको सहयोग सब आयो भने निरन्तरै दिनेछु त्यो भन्दै म नमस्ते भन्छु सबैलाई धन्यवाद भन्छु कस्तो भइरहेछ त चार महिना भक्कामा बस्यो दुईवटा दोलखा हजुर त्यहाँबाट चार महिनामा आएर 2500 भाडा तिरेर आयो गाडी भाडा यहाँ कोठा बाल पाएको भनेर आयो अब यहाँ पनि यस्तै लकडाउन भएर चाहिँ यस्तै गरेर चाहिँ तिन दिन चार दिनमा चाहिँ यस्तै गरेर खाइरहेछ बचिरहेछ भनेपछि भाडा नदेखि अब तार लाग्छ हुन्छ ए ठिक छ है अनि खाना चाहिँ दिनौँ खाना पाइरहेछ राम्रो छ बेलुका बेलुका पाउँछ खाना बेलुका होटेलमा खाइरहेछ होटेलमा हजुर पैसा तिरेर हजुर 100 रुपियाँ छाको ए ल फेरि चाहिँ अर्को नि दुईवटा नमस्ते म राजु शेर्पा मलाई यो यसरी खुवाउने भन्ने चाहिँ कसरी थाहा भयो भने मैले फेसबुकमा हेरेको थिएँ हो बस उता नयाँ पुरानो बस पार्कमा मान्छेहरू सबै पीडितहरू पानीमा पनि एकदम खाइरहेको एकदम त्यो देखेर यस्तो खाना खुवाउने भन्ने ज्ञान आयो अनि आमासँग सल्लाह गर्दाखेरि हामी सबैजना सल्लाहमा सल्लाह मिल्यो यसै गरी खानाहरू खुवाइरहेछ निरन्तर भइरहेछ आज 5 दिन भयो अझै पनि कोही सहयोगी हातहरू हुनुहुन्छ भने हामी रेगुलरमा जाँदैछु तपाईँहरूले अब यो सुरुमा यो काम सुरुवात गर्दाखेरि बजेटहरू गएको थियो होला पैसा दिनु होला अनि यो काम चाहिँ कस्तो सुरु गर्नुभयो तपाईँहरूले सुरुमा चाहिँ अब हामीसँग बजेट थिएन अनि कार्य समिति हाम्रो कति 15 जना होइन अनि हामी चाहिँ सल्लाह गरेर 5000 उठाएर अनि यो कार्यक्रम चाहिँ 2 दिनको लागि गरौँ भनेर यस्तो अब कति बाहिर होइन अहिले त अब धेरै खुवाइरहेछ नि त सबैजनाले पहिला त त्यति धेरै थिएन कम थियो त्यही भएर अब यसरी खुवाउँ बिचरा यस्तो बेलामा महामारीको बेलामा कति भोकै तिर्खै रहेछ बाहिर भनेर सोच्यो अनि सोचेर हामी सबै सल्लाह भएर अनि यसो गरेर खुवाउँ भनेर 5000 उठाएर खुवाउँ भनेर सुरु भयो त्यहाँबाट सुरु त्यसै त्यही भएर 2 दिन खुवायो 2 दिन खुवाएपछि पछि भनौँ न आफन्त बाहिरको सबै सहयोग आयो सहयोग आएर त्यहाँबाट हामीले निरन्तर गरेको हो
Hadi yine sakın ama zamanı bileyim. Kana hayır day? Kana. Yine ne? Anda iyi kana. Tadı say. Namaste. मेरो नाम अनिता श्रेष्ठ म भोटेकोशी गाउँपालिका वडा नम्बर 2 एसिस्टेन्सी लामा सम्ममा चाहिँ म चाहिँ सचिवको रूपमा के काम गरिराखेको छु हाम्रो यो सिर्जनशील आमा सम्म चाहिँ 60-61 वर्ष 60-61 साल देखि चाहिँ हाम्रो गाउँ ठाउँ यताउता सबै ठाउँमा के धर्म प्रचार प्रसार सामाजिक सेवा यताउता सबै काम गर्दै आएर अहिलेसम्म यहाँ पुगेको छु अनि यहाँ पनि काठमाडौँमा आएर बस्दा पनि हामीले हाम्रो नजरमा चाहिँ कस्तो देखियो भने अब यताउता त हामीले सहयोग गर्दै आएको छु सहयोग पनि गरि नै राखेको छु अनि अहिले आएर चाहिँ यो COVID-19 को कारणले गर्दाखेरि अब दिन ज्याला मजदुर गरी हिँड्ने असहाय के रे असहाय अनि यो के रे पुल मुनितिर के रे बेरोजगारीहरूले खान नपाएर घरबार विहीनहरू यताउता के रे खान नपाएर भोक भोकै तडपेको देखेर हाम्रो मनमा पनि हामी पनि यिनीहरूको उहाँहरूको केही एक दुई छाक भयो भने हामी पनि टाढ दिउँ न भन्ने हिसाबले चाहिँ हामी समूहको व्यक्तिगत तर्फबाट दुई चार दिन भयो नि उहाँहरूको छाक टाढ दिउँ न भन्ने हिसाबले चाहिँ हामीले यो काम सुरु गरेको हो अनि हामीले चाहिँ अब कार्य समितिको मान्छे हामी 15-16 जना छौँ अब 5-5 हजार उठाएर दुई दिन तिन दिन भयो नि उहाँहरूलाई एक छाक दुई छाक तिन छाक भयो भने टाढ दिउँ भन्ने हिसाबले हामीले यो काम गरेको गर्दा भन्दा सहयोगी मनहरू हाम्रो नेपालीको मन त हो जहाँ पनि सहयोग गर्छु जहाँ पनि हामी अरूको दुःख देख्नु नसक्ने हुन त हामी पनि सिन्धुपाल्चोकवासी भोटेकोशी गाउँपालिकाको सिन्धुपाल्चोकवासी भूकम्प पीडित कसले भने जस्तो मागेकोले फाटेकोले च्यातेकोलाई सहयोग गरेको भनेको जस्तै मनै हुनुपर्ने रहेछ मा अहिले हाम्रो सहयोगी मनहरू देश विदेश हाम्रो इष्टमित्र दाजुभाइ सबैजनाले सहयोग गरेर हामी अहिले 5औं दिनमा पनि हामीले के अरे खाना खुवाउनु खुवाइराखेका छौँ अब यस्तै सर सहयोग यताउता सबै मिल्यो भने सर सहयोग आयो भने अझै पनि हामी निरन्तर दिने भन्ने हाम्रो के अरे विचार छ के अरे हाम्रो हामीले जति पनि सामाजिक कार्यहरू गर्दै आउँदाखेरि पूजापाठ होस् यस्तो दिनदुखीको सरसहयोग गर्दै आउँदाखेरि हाम्रो भोटेकोशी गाउँपालिकाका युवाहरूले सधैँ सहयोगी हातहरू बढाउँदै आउनु भएको छ जता जहाँ जे भए पनि उहाँहरूको सहयोग हामीले सधैँ पाइराखेको छौँ सधैँ यस्तै सरसहयोग गरोस् भन्ने गरिरहोस् भन्ने चाहिँ हाम्रो आशा छ आशा नै छ उहाँहरूले गरि नै रहनु भएको छ सर्वप्रथम यो अहिले हाम्रो यो यो नेपालमा मात्र नभई पुरा संसारमै COVID-19 कोरोना नामको यो ट्रसिडले धेरै अहिले यो आज बिहान खाएर बेलुका के खाने बिहान काम गरेर बेलुका के खाने यस्तो मानिसहरूले चाहिँ मध्यनजर गरेर हाम्रो तातपनि भोटेकोशी गाउँपालिका दुवै तातपनि सृजनशील आमा समूहद्वारा यो खाना खुवाउने कार्यक्रम जति पनि गरिरहेको छ त्यसमा चाहिँ हाम्रो यो भोटेका गाउँपालिका दुईका युवासम्म केटाहरू र भोटेका गाउँपालिका 2-3-4-5 वडाको पुरै वडाको युवा केटाहरू मिलेर चाहिँ हामी जहिले पनि यो सिजन सिजन अमरसम्मलाई
हरदर हरेक कार्यक्रममा पूजापाठदेखि लिएर सामाजिक कार्यक्रममा हामी जहिले पनि सर सहयोग गर्ने भलिन्टियरकै हिसाबले हामी काम गरिरहेका छौँ, गरिरहने पनि छौँ। साथसाथै यो सृजनशील आमा समूहले यो दुःख पीडितलाई मात्रै खाना नखुवाइकन यो तपाईँ पशुपति क्षेत्र, स्वयम्भू क्षेत्र, बौद्ध क्षेत्रमा यो तपाईँको हाम्रो चाहिँ बाँदर, कुकुर, पशुपक्षीहरूलाई समेत खाना खुवाइरहेको छ। यसमा चाहिँ हामी एकदम युवासम्म एकदम खुसिन्छु। त्यस कारण हामी चाहिँ किन जहिले पनि यो सृजनशीलता पनि भोलिको चाहिँ युवा आमा समूहहरूलाई चाहिँ किन हामी यसरी सरसै गर्छौँ भन्दाखेरि हरेक कार्यक्रममा जहाँ पनि यो सृजनशील आमा समूहहरू चाहिँ एकदम राम्रो काम गर्ने र जहाँ पनि सरसै गर्ने भएकोले नै हामी युवा समूह केटाहरू चाहिँ जहिले पनि हामी एकदम तत्पर छौँ, यो सरसै गर्ने कुरामा तत्पर छौँ। यस कारण मेन कुरा चाहिँ हामी अहिले यो सृजनशील आमा समूहलाई धन्यवाद दिन चाहन्छु। अन्त्यमा म तपाईँलाई के भन्न चाहन्छु भने तपाईँहरूलाई अब यस्तो तपाईँहरूले एकदमै राम्रो काम गर्नुभएको छ, निमुख भएको दैनिक जला मजदुरी, बेरोजगारी, घरबार विहीनहरूलाई खाना त्यसरी खुवाइदिनु भएको छ। यो लकडाउनको अवसरमा कोही पनि भोकै नहोस् भन्ने उद्देश्यले होइन, किन भन्दा अब अरूको दुःख हाम्रो दुःख सबैले हो होइन, त्यही कारण तपाईँहरूले अब माया करुणाको भावनाले अरूको दुःखलाई हेर्न नसकेर आफ्नो छालाई आफ्नो छाप काटेर भए पनि यसरी खुवाइरहनु भएको छ। यो कामप्रति हामी एकदमै उच्च सम्मान गर्छौँ र यो कामलाई चाहिँ जब अब यो रोग मारामारी ठिक हुँदैन तबसम्म निरन्तर दिनुहोला भन्ने म अनुरोध पनि गर्न चाहन्छु। र यो भिडियो हेर्नुहुने सबै विश्वभरि छरिएर बस्नुभएका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू पनि उहाँहरूलाई सहयोगी हातहरू पठाइदिनु होला। र त्यसको लागि चाहिँ तपाईँहरूलाई कसरी कन्ट्याक्ट गर्न सकिन्छ सहयोगको लागि? हातहरूमा हाम्रो खेम्बोला मुन्सिल धुर्जी जिउबाट पनि हामीलाई धेरै सहयोग अहिलेसम्म सर सहयोग पाइरहेको छ। हामीले अहिलेसम्म खाता नम्बरहरू खोलेको छैन, केही गरेर अब हामीलाई सहयोग गर्न चाहनुहुन्छ भने हामीलाई सिधै कन्ट्याक्ट गरेर हाम्रो सदस्यहरू राजु शेर्पा, मिन्दो शेर्पा लामा, तारा शेर्पाकोलाई डाइरेक्ट कन्ट्याक्ट गरेर मेसेन्जर फोन नम्बरमा कन्ट्याक्ट गरेर सहयोग गर्न सक्नुहुनेछ। तपाईँहरूको हजुरहरूको सर सहयोग पायो भने हामी यसरी नै दिन दुखी भएकोहरूलाई हामी निस्वार्थ भावनाले सहयोग गर्नेछौँ, सेवा नै धर्म हो भन्ने भावनाले नै हिँडेर आउँदा यात्रा गर्दा 60, 61, 62 हामी यहाँसम्म आइपुगेका छौँ। धन्यवाद किम्बललाई नि। Thank you.